How are you? Clear? Yes, sir. Yes. So this leads it into the buccal cavity, leads into a chamber-like structure. ज्याला आम्ही नाम दिलो pharynx. Okay. This pharynx is the common chamber. So this is happened common chamber for digestive and respiratory, for digestive system and respiratory system and respiratory system. You दुवे system को लागि, that is the digestive and respiratory. दुवे system को लागि यो एउटा common chamber हो, जसमा हुन्छ कि यो pharynx को हामी कुरा गर्छ भने त्यसमा nasal cavity as well as buccal cavity. जसरी buccal cavity यो tongue छ यहाँ, so this buccal cavity is also going to be the open into the pharynx. र यहाँबाट there is the nasal cavity also going to be the open into the pharynx. ठीक छ, दुवै open हुन्छ, buccal cavity पनि open हुन्छ र nasal cavity पनि open हुन्छ. And then after this pharynx, यहाँ यो pharynx आयो, it will be the nasal cavity पनि open भयो र that is the opening of the buccal cavity. Buccal cavity को पनि opening छ, त्यसैले भन्छ कि यो च्याम्बर दुवै सिस्टमको लागि काम गर्छ, डाइजेस्टिभ सिस्टमको लागि पनि र रेस्पिरेटरी सिस्टमको लागि पनि. यसलाई हामीहरू फ्यारिङ्क्सलाई डिभाइड गर्छौं इन्टु द थ्री पार्ट्स, तीनटा पार्टमा डिभाइड गर्छौं. एउटा अप्पर पार्ट हुन्छ जसलाई नाम दिन्छौं हामीहरू नाजोफ्यारिङ्क्स. यसलाई भन्छौं हामीहरू नाजोफ्यारिङ्क्स, which is the part or middle part or you can say near by the opening of the buccal cavity. Buccal cavity को opening को close हुन्छ यो part. यसलाई नाम दिन्छौं हामीहरू ओरोफ्यारिङ्क्स. ओरोफ्यारिङ्क्स. And then after that is the lower part of the pharynx, जहाँ हुन्छ कि यहाँ there is the trachea means larynx and यही larynx मा यहाँ attach हुन्छ there is the oesophagus. तो यो लोअर मोस्ट पार्ट हुन्छ यसलाई नाम दिन्छ हाम्रो laryngopharynx. Laryngopharynx. So there are all together pharynx is differentiated or divided into the three parts. यसको अपर पार्ट जो छ nasal cavity को क्लोज छ त्यसलाई नाम दिन्छ हाम्रो nasopharynx. The middle part of the pharynx which remain close to the opening of the buccal cavity, buccal cavity को opening को क्लोज हुन्छ यो, यसलाई नाम दिन्छ हाम्रो ओरोफ्यारिङ्क्स. र लोअर मोस्ट पार्ट जुन लोअर मोस्ट पार्ट छ that is the remain close to the larynx, यसलाई नाम दिन्छ हाम्रो laryngopharynx. यसलाई भन्छौं laryngopharynx. So all together there are three: nasopharynx, oropharynx and laryngopharynx. तीनटा पार्ट में डिवाइड छ pharynx, nasopharynx, oropharynx and laryngopharynx. Is it clear? All of you have? Write down. So कसैलाई confusion भने सोध. Became all pair? Let's come. अब कुरा गर्छ हामीहरू पहिला नाजोफ्यारिङ्क्स को. नाजोफ्यारिङ्क्स भयो, it is the uppermost part of the pharynx. Uppermost part of pharynx वा भनौं के it remains very close to the,
या भन्छ के यो जुन छ दिस इज द पार्ट अफ द pharynx remain close to the opening of nasal cavity, close to the opening of nasal cavity, nasal cavity. ठीक छ, तो यो दिस इज द हैपन नासोफेरिंक्स, अपर मोस्ट पार्ट अफ द फेरिंक्स हो, यो फेरिंक्स को सबैभन्दा माथिको पार्ट छ र यो क्लोज छ टु द ओपनिङ अफ नेजल क्याभिटी, नेजल क्याभिटी को ओपनिङ को एकदम क्लोज। यो नासोफेरिंक्स में हेर्छौ भने इट कंटेन्स द ओपनिङ अफ द नेजल क्याभिटी त छँदैछ, साथमा यसको ल्याटरल साइडमा यू क्यान गेट द openings, one on the right side and one on the left side, the opening of eustachian tube, opening of eustachian tube, eustachian tube. This is a tube like a structure which comes out from the middle ear. यो middle ear जुन हामी पढ्छौं या क्लास 9 मा पनि पढेको होला, तल क्लासमा जो मिडल इयर जुन हामीको छ जहाँ टिम्पैनिक मेम्ब्रेन आयो एक्सटर्नल इयरलाई सेपरेट गर्यो र यहाँबाट एउटा स्ट्रक्चर ट्यूब लाइक स्ट्रक्चर जान्छ र गएर यो फेरिंग्समा ओपन हुन्छ। यो जुन फेरिंग्समा ओपन हुने हो यसलाई नाम दिन्छ हाम्रो यूस्टाचियन ट्यूब। दिस इज द मिडल इयर जिसको फंक्शन एक्चुअली टू मेंटेन द प्रेशर इनसाइड द मिडल इयर अकॉर्डिंग टू द चेंज इन द प्रेशर अफ द एक्सटर्नल इयर। एक्सटर्नल इयर में जुन प्रेशर चेंज हुन्छ एटमोस्फियर को प्रेशर इंक्रीज और डिक्रीज भयो या हामीहरू प्लेस चेंज गर्छौं त्यो हिसाबले ठाउँ चेंज गर्यो त्यो हिसाबले चेंज हुन्छ, त त्यो हिसाबले यहाँ प्रेशर मेंटेन गर्ने काम यो यूस्टाचियन ट्यूब जो आइदर इट विल फिल अप द एयर और मे बी टेक आउट द एयर, दुवै काम गर्छ यो। र यो एयर को सोर्स कहाँबाट लिने त इट टेक्स द फ्रम द फेरिंग्स। त नासोफेरिंक्स में हामीहरू ओपनिङ अफ द यूस्टाचियन ट्यूब पनि हेर्न सक्छौं। ठीक छ, त्यसपछि यो नासोफेरिंक्स को बैक वाल, नासोफेरिंक्स जहाँ छ त्यसको पछाडिको वालमा देयर इज अल्सो प्रेजेन्स अफ द टन्सिल, यहाँ पनि एउटा टन्सिल प्रेजेन्ट हुन्छ र यो बैक वाल या डोर्सल वाल, बैक भनौं या भनौं डोर्सल वाल, डोर्सल वाल of nasopharynx मा there is the presence of the lymphoid tissue जसलाई हामीहरू भन्छौं टन्सिल, एन्ड यहाँ डोर्सल वाल अफ नासोफेरिंक्स मा जुन टन्सिल छ यो टन्सिललाई हामीहरू भन्छौं फेरिन्जियल टन्सिल, फेरिन्जियल टन्सिल वा इट इज अल्सो कॉल्ड एडिनोइड या यसलाई हामी नाम दिन्छौं एडिनोइड। द फेरिन्जियल टन्सिल या यसैको नाम दिन्छ हामीहरू एडिनोइड, एन्ड दिस फेरिन्जियल टन्सिल remains present in the dorsal wall of the nasopharynx। नासोफेरिंक्स को डोर्सल वाल या भनौं पछाडिको जुन वाल छ त्यसमा प्रेजेन्ट हुन्छ टन्सिल लिम्फोइड टिस्यू जसलाई नाम दिन्छ हाम्रो टन्सिल, एन्ड यो टन्सिललाई पार्टिकुलराइज गरेको छ नेम दैट इज द फेरिन्जियल टन्सिल और एडिनोइड, फेरिन्जियल टन्सिल और एडिनोइड। इज इट क्लियर? Anyone has any confusion? बुझ्यो यहाँसम्म? हेलो छ कि क्लासमा? लेख्नमा व्यस्त सर। यस सर भइसक्यो। पढ्यो सर बाँकी छ। मलाई लाग्छ कुन भूतलाई पढाउँदै छु के? म सर लेख्नमा व्यस्त छ। सर त्यो इन्टेस्टियन छ कि युटेस्टियन छ? Eustachian, Eustachian. Eustachian, Eustachian tube।
लेकिन बोलते आप Yes, sir. now let's come ये वर नासोफेरिंक्स यसको मिडल पार्ट जुन छ त्यो मिडल पार्टलाई नाम दिन्छ हामीहरु ओरोफेरिंक्स मिडल पार्टलाई भन्छौं ओरोफेरिंक्स so there is a it remains very close यो middle part of pharynx भयो part of pharynx and this pharynx remain close to the opening of buccal cavity close to the opening of buccal cavity opening of buccal cavity यो buccal cavity को जुन opening छ त्यसको क्लोज हुन्छ यो त्यसैले यसलाई हामी नाम दिन्छौं ओरोफेरिंक्स किनकि कमन ल्याङ्ग्वेजमा बक्कल क्याभिटीलाई हामीहरु ओरल क्याभिटी पनि भन्छौं so this is the oral cavity को क्लोज छ यो that's why it has also given the name oropharynx in this one also यसको lateral wall मा दुवैतिर either side हेर्यो भने त lateral wall मा यहाँ हुन्छ there is a lymphoid tissue भन्नाले tonsil तर यो tonsil लाई हामीले नाम दिन्छौं palatine tonsil so don't be confused over there confused नहुने जब palatine tonsil palatine मा होला palatine tonsil remain present on the lateral wall lateral side मा it remains present lateral side मा present हुन्छ यसलाई हामी नाम दिन्छौं palatine tonsil yes this present on the lateral side of the oropharynx को दुवै साइड राइट साइड र लेफ्ट साइड को वाल छ त्यसमा प्रेजेन्ट हुन्छ यो यसलाई नाम दिन्छौं हामीहरु palatine tonsil third and lower most part happen it is called laryngopharynx this part remain what lower most part of the pharynx यो pharynx को नाम lower most part हो यो ठीक छ यो laryngopharynx मा जो हामी कुरा गर्छौं it will be the remain very close to the larynx त्यसैले यसको नाम दियो lower most very close to the opening of larynx and oesophagus ठीक छ यसमा एउटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ जसलाई भन्छ हामीहरु epiglottis पछि कुरा गर्छु यसलाई रेस्पिरेटरी सिस्टममा हामी पढ्छौं व्हाट इज द epiglottis र यसको फंक्सन के ठीक छ epiglottis एउटा स्ट्रक्चर प्रेजेन्ट छ इट इज रिलेटेड टु रेस्पिरेटरी सिस्टम यो नोट्स मा नलेखिहाल्ने कारण नोट्स त अरु ठाउँबाट लिने रिलेटेड टु द रेस्पिरेटरी सिस्टम त्यहाँ हामीहरु पढ्छौं यसको डिटेल ओके these are happened about the pharynx यो भयो हामीहरुको pharynx को कुरा यही कंफ्यूजन यहाँ सुमा No, sir. No, sir. बेटे उठा Yes, sir. Written. wow now we are talking about the oesophagus don't be confused sometime or somewhere it is written you what are esophagus पनि लेख्छ त्यो oesophagus नै हो is it clear so this oesophagus like common language मा हामीहरु भन्छौं food pipe यसलाई भन्छौं common language मा के
food pipe. This oesophagus happen. It starts from the level of our 6 cervical vertebra. Vertebra याद छ सबैजनालाई? यो क्लासमा पढेकोलाई याद छ vertebra? कालो आ भुलेला का म्युट गर आफूलाई सबैजना. सूरज. Vertebra याद छ? आफूलाई सधैँ म्युट राख्ने. क्वेशन गर्नु छ भने या म केही सोध्छु त्यो बेला मात्रै अनम्युट गर. अदरवाइज कीप योर म्युट योरसेल्फ. याद छ vertebra? छ कि छैन भन नि छिटो. Yes or no? एम्फिबियन पीसेज यही छ भयो के? एम्फिबियन पीसेजहरु यही छ Vertebrate को कुरा नगरिएको छैन. स्क्रिनमा हेर लेखेको छ vertebra. They are not talking about the vertebrate. अरुलाई नवीन, आनक, नेहा, आज सायद सहिता पनि छ. थाहा छ कि छैन छिटो भन. के भन्दै भन्नु रे? नो आइडिया सर अरुले के हो नेहा? जनार्दन, सतीश, तुमले सबै जो Sir, you know about the vertebra? sir, backbone-हरु. हाँ, backbone. Because Manish, प्रोटेक्शन अफ द स्पाइनल कोड हो सर. प्रोटेक्ट गर्छ स्पाइनल कोड. सोले आफ्नो क्यामेरा अन गर त. सदाप राज, विकास, मनीष. नोटिस आएको थियो नि क्यामेरा अन गरेर पढ्नु छ. मनीष एउटा भन्नु पर्यो. विकास छ कि छैन? विकास काममा होला सर. त्यो कामतिर लागिरहेको. comes about the vertebra. ठीक छ? Sir, the bone which extend from neck to tail is called vertebra. हाँ, पक्का. Vertebra, our vertebral column means backbone is made up of the pieces of the bone. ठीक छ? एउटा पिसलाई हामीले नाम दिन्छौं vertebra. Yes, this our vertebral column यानी backbone is made up of the pieces of the bone. एउटा पिसलाई हामीले नाम दिन्छौं vertebra. एउटा पिसलाई भन्छौं vertebra. ठीक छ? यो vertebra यो एक्सटेन्ड छ हामीहरुको नेक देखि that going to be the pelvic region. The neck region मा जुन vertebra छ, whatever the vertebra present in the our neck region. अहिले बताउँछु यसलाई याद राख्ने सबै organ को पोजिसन हामीहरुको बॉडी क्याभिटी भन्नाले एब्डोमिनल र थोरेसिक क्याभिटी मा जति पनि organ छ यसको लोकेसन कुन ठाउँमा छ कुन लेभलमा छ त्यो हामीहरु मेजर गर्छौं फ्रम द पोजिसन अफ द vertebra. The neck region मा in the neck region we have the vertebra. यसलाई नाम दिन्छौं हामीहरु cervical vertebra. neck region मा जुन vertebra छ यसलाई भन्छौं cervical vertebra. And in the mammal it is the 7 in number. Yes, जबकि giraffe has the longest neck over there. After that also there are only 7 cervical vertebra. यसलाई हामीहरु काउन्ट गर्छौं
माथिदेखि तलतिर यानी नेक रिजन स्कलदेखि यहाँदेखि सुरु गर्ने र त्यसपछि यसलाई काउन्ट गर्छ हामीहरू C1 C2 लाइक दिस। C1 लेखेको छ भने इट मीन्स इट इज द फर्स्ट सर्विकल वर्टिब्रा। C2 लेखेको छ भने इट मीन्स इट इज द सेकेन्ड सर्विकल वर्टिब्रा। C3 लेखेको छ भने थर्ड सर्विकल वर्टिब्रा लाइक दिस। नेक रिजनमा जुन हामीहरूको भर्टिब्रल कलमको एउटा पिसेस अथवा बोनहरु छ त्यसलाई हामी नाम दिन्छौं सर्विकल वर्टिब्रा। ठीक छ। त्यसपछि थोरेसिक रिजन। थोरेसिक रिजनमा आयो भने त्यहाँ वर्टिब्रा हुन्छ थोरेक्स रिजनमा, यसलाई हामी नाम दिन्छौं थोरेसिक वर्टिब्रा। यसलाई भन्छौं थोरेसिक वर्टिब्रा। एकदम यसलाई याद राख्ने, फेरि धेरै ठाउँमा यसको हामीले युज गर्छौं पुरै पोजिसन बताउनको लागि। थोरेसिक वर्टिब्रा। दिस थोरेसिक वर्टिब्रा हैपन 12 इन नम्बर। थोरेक्स रिजनमा भन्नाले नेक पछि जुन ट्रंक छ हामीहरुको जस्ट आफ्टर दैट, तो यसलाई चेस्ट और ब्रेस्ट रिजन छ, तो यो थोरेक्स रिजन भन्छ हामीहरु। त्यसमा जुन वर्टिब्रा छ यसलाई भन्छ हामीहरु थोरेसिक वर्टिब्रा। एन्ड दिस थोरेसिक वर्टिब्रा इज द 12 इन नम्बर। यसको पनि काउन्ट हामी गर्छौं। जसरी थोरेसिक वर्टिब्रा आयो तो यसलाई पनि माथिबाट तल हामी काउन्ट गर्छौं एन्ड यसलाई काउन्ट गर्छौं T1 T2 T3 लाइक दिस। फर्स्ट thoracic vertebra, second thoracic vertebra, third. Like this we are going to be the up to the T12. Finally, 12 thoracic vertebra. After that, thorax region पछि हामीहरुको आउँछ abdominal region. Yes, after that we have the abdominal region. र abdominal region मा जुन vertebra हुन्छ यसलाई हामी नाम दिन्छौं lumbar vertebra. Abdominal मा आउँछ यसलाई नाम दिन्छौं हामीहरु lumbar vertebra. And your lumbar vertebra, it is the 5 in number. Yes, abdominal region मा आउँछ यो abdominal region मा जुन vertebra छ यसलाई नाम दिन्छौं हामीहरु lumbar vertebra. It is the 5 in number. यसलाई पनि काउन्ट गर्छ हामीहरु L1 L2 like this we are writing. L3 लेखेको छ भने it is the third lumbar vertebra. Third lumbar vertebra. Okay. त्यसपछि एब्डोमिनल पछि हामीहरु पुग्छौं पेल्भिक रिजनमा। एन्ड इन द पेल्भिक रिजन देयर आर टू वर्टिब्रा। एउटा छ जसलाई भन्छ हामीहरु सैक्रम, एडल्टमा एउटै हुन्छ, र एउटा हुन्छ टेलबोन या कोकिक्स जसलाई भन्छ हामीहरु। इट इज द ओन्ली वान। सो देयर इज द 7 सर्विकल वर्टिब्रा। काउन्ट गर्ने कहाँ? फ्रम द टप टू बॉटम। टप टू बॉटम हामीहरु काउन्ट गर्छौं। तो स्कल को ठीक तल जुन छ दैट इज द C1 C2 लाइक दिस वी आर काउंटिंग अप टू द C7, अप टू द C7। त्यसपछि थोरेक्स रिजन मा जुन वर्टिब्रा छ त्यसलाई हामीहरु भन्छौं दैट थोरेसिक वर्टिब्रा। इट इज द 12 इन नम्बर। एब्डोमिनल रिजन मा जुन वर्टिब्रा छ त्यसलाई भन्छौं हामीहरु लम्बर वर्टिब्रा। इट इज द 5 इन नम्बर एंड इट इज काउंटेड L1 L2 L3 like this. And pelvic region ma there is the presence of the sacrum and coccyx. Sacrum is also one and coccyx is also one. Is it clear? यसलाई एकदम ब्रेन मा स्केलेटल सिस्टम त हामीलाई अब पढ्नु छैन, तर यसलाई ब्रेन मा राखेर पुरै काम दिन्छ। सबै अर्गन को जब हामीहरु पोजिसन बताउँछौं त्यो कुन लेभल मा छ त्यो पोजिसन हामीहरु लिन्छौं यो वर्टिब्राले। यो कुन वर्टिब्रा को लेभल मा कहाँसम्म कुन अर्गन प्रेजेन्ट छ। Is it clear? Became all pass? लेख्यो बाकी छ? Yes sir, लेखिसक्यौ। कसैको बाकी छैन नि? एकछिन बाँकी छ। लेख लेख।
Became? Yes, sir. Now let's see. अब मैले भने ओइसोफेगस यसलाई कमन ल्याङ्ग्वेजमा हामीहरू फुड पाइप पनि भन्छौँ ओइसोफेगस इट एक्सटेन्ड्स फ्रम यो स्टार्ट हुन्छ फ्रम आवर नेक it extends from neck to the upper region of abdominal cavity to the upper region of abdominal cavity सम्म abdominal cavity भन्नाले के जो नेक बाट स्टार्ट हुन्छ र एब्डोमिनल क्याभिटी सम्म जान्छ नेकमा पनि यो लोअर रिजन अफ द नेक बाट स्टार्ट हुन्छ र अपर रिजन अफ द एब्डोमिनल क्याभिटी जसरी हामीहरुको बॉडी क्याभिटी हेर्यो भने भन्नाले नेक देखि पेल्भिक रिजन सम्म यो पुरै बॉडी क्याभिटी भयो मेन सबै अर्गन यतै छ भिसरल अर्गन यसलाई हामीहरु भन्छौं दिस इज डिवाइडेड इन्टु द टु पार्ट्स यो बीचमा एउटा एकदम स्ट्रङ मस्कुलर स्ट्रक्चर हुन्छ यसलाई हामी नाम दिन्छौं डायफ्राम this is given the name diaphragm it is a very strong muscular structure this diaphragm divide our body cavity in the two parts एउटा अपर क्याभिटी मा डिवाइड गर्छ यसलाई नाम दिन्छौं हामीहरु thoracic cavity यसलाई भन्छौं thoracic cavity र एउटा डायफ्राम को तल हुन्छ यसलाई हामी नाम दिन्छौं abdominal cavity abdominal cavity ठीक छ the oesophagus starts from the level of 6 cervical vertebra यो स्टार्ट हुन्छ from the level of 6 cervical vertebra त्यसपछि यो oesophagus यो डायफ्राम लाई पेनिट्रेट गरेर आउने हो एब्डोमिनल क्याभिटी मा किनकि नेक बाट थोरेसिक क्याभिटी मा आयो तर थोरेसिक क्याभिटी बाट एब्डोमिनल क्याभिटी मा जानको लागि यसलाई डायफ्राम लाई पेनिट्रेट गर्नुपर्छ तर penetration happen in such way that it will remain the air tight यो पुरै मसल्स ले हुन्छ यो पुरै एयर टाइट हुन्छ थोरेसिक क्याभिटी को एयर एब्डोमिनल क्याभिटी मा जान मिल्दैन एब्डोमिनल क्याभिटी बाट एयर या कुनै फ्लुइड त्यो थोरेसिक क्याभिटी मा जान मिल्दैन ओके सो देयर इज द इट पेनिट्रेट यो पेनिट्रेट गर्छ एट द लेभल अफ द 10 thoracic vertebra यस 10 thoracic vertebra लेभल मा यो पेनिट्रेट गर्यो डायफ्राम लाई त्यसपछि यो जान्छ अप टु द लेभल अफ द अपर रिजन अफ द 12 thoracic vertebra and it takes the U-turn and at the level of the 11 thoracic vertebra it opens into the stomach त्यसपछि यो ओपन भइहाल्छ स्टोमक मा ओके तो के भयो ओइसोफेगस इट एक्सटेन्ड्स फ्रम द 6 cervical vertebra त्यहाँबाट स्टार्ट भयो र 10th लेभल मा 10 thoracic vertebra को लेभल मा ओइसोफेगस लाई पेनिट्रेट गर्यो and then after it goes up to the upper region of the 12 thoracic vertebra and it takes the U-turn लिन्छ र 11 thoracic vertebra को लेभल मा it is going to be the open into a structure जसलाई हामी नाम दिन्छौं स्टोमक यो स्टोमक मा ओपन भइहाल्छ so we can say it is a tube like structure which communicate between the pharynx to the stomach pharynx लाई स्टोमक बाट कनेक्ट गर्ने यो फूड पाइप यो जो ट्यूब लाइक स्ट्रक्चर छ यसलाई हामी नाम दिन्छौं ओइसोफेगस यसलाई भन्छौं ओइसोफेगस जो इट मेक्स द कम्युनिकेशन between the pharynx to the stomach is it clear the opening of oesophagus को जुन ओपनिङ छ towards the pharynx यसलाई हामी नाम दिन्छौं गलेट यसलाई भन्छौं गलेट opening of oesophagus into the pharynx मा जुन यसको ओपनिङ छ यसलाई हामी नाम दिन्छौं गलेट र यो ओइसोफेगस जहाँ स्टोमक मा ओपन हुन्छ यसलाई हामी नाम दिन्छौं कार्डिक orifice this cardiac orifice is the what it is the opening of oesophagus into stomach
opening of oesophagus into stomach. Is it clear? Anyone has any confusion? सर 10 एब्डोमिन के भन्नुहुन्छ त Thor- 10 thoracic vertebra भन्नु भएको सर यो आउँछ Yes, 10 पाइप रिजन छ vertebra को level मा oesophagus penetrates the diaphragm किनकि यसलाई नेकबाट thoracic cavity हुँदै जान्छ abdominal cavity मा stomach मा ओपन हुन्छ त stomach present in the abdominal cavity तो यो नेकबाट thoracic cavity हुँदै जब abdominal cavity मा जान्छ भने त यसलाई त कुनै न कुनै ठाउँमा diaphragm लाई penetrate गर्नु पर्यो किनकि हामीको body cavity दुईटा पार्ट मा डिवाइड छ by this diaphragm तो your diaphragm like penetrate करता है at the level of the 10 thoracic vertebra. Yes, sir. Up to the upper region of the 12 thoracic vertebra. यहाँ बाट U-turn र stomach मा open भइहाल्छ at the level of 11 thoracic vertebra. At the level of 11 thoracic vertebra. Is it clear? Yes, sir. अरू कसैलाई केही कन्फ्युजन यहाँसम्म नबुझेको सर पहिला सुरु स्टोमच आउँछ कि एब्डोमिनल आउँछ के स्टोमच मा पहिला सुरु जान्छ कि एब्डोमिनलमा एब्डोमिनल स्पेसलाई भन्छ हामीहरू यो क्याभिटी भयो यो जुन स्पेस छ यसलाई भन्छ एब्डोमिनल क्याभिटी एब्डोमिनल क्याभिटीमा नै स्टोमक हुन्छ त्यसमा स्टोमक हुन्छ लिभर हुन्छ लाइक दिस प्यानक्रियाज मेनी स्ट्रक्चर तो त्यो स्पेस जहाँ स्टोमक प्रेजेन्ट हुन्छ त्यसलाई एब्डोमिनल क्याभिटी भन्छौँ थ्यांक यू सर You can say cardiac orifice. Cardiac orifice. CARDIAC. Cardiac orifice. ORIFIC. Cardiac orifice. This is the opening of oesophagus into stomach. Opening of oesophagus into stomach. देखिए सोचना. Yes, sir. Become all clear? Yes, sir, became. Okay. This happened. यहाँ से मैं complete करा. Next day we'll